डीटीटीपीएलयू खरसांग महकुमा समिति धोबी खोला पार्टी कार्यालय में केन्द्रीय समिति अध्यक्ष करुणा गुरुंग को उपस्थिति में पहाड़ का 35 वटा चिया बगान का प्रतिनिधि लिएर एक महत्वपूर्ण सभा संपन्न गरियो। सभा पश्चात उक्त सभा विषय में डीटीटीपीएलयू खरसांग महकुमा समिति अध्यक्ष प्रणाम रसाईनी ने पत्रकार समूह यसरी बताएका छन्। सर विशेष गरी आज जुन प्रकारले सभा राख्यो हजुरहरूलाई हजुरहरूले के विषयमा राख्यो यसको विषयमा जानकारी गराइदिनु। नमस्कार, आज हामी दार्जिलिङ तर डुवर्स फाउन्डेसन लेभल खरसाङ सदिगणको एउटा विशेष सभा थियो र हाम्रो सेन्टर अध्यक्षका करुणाजीको उपस्थितिको लागि गरेका छौँ। र विशेष गरी हामीले यो चारवटा विषय लिएर आजको सभा थियो। एउटा त जल्दो बोल्दो यो 2020 जुन चाहिँ बोनसको कुरा छ यसको विषयमा छ र हामीले युनिट कमिटीलाई 10 तारिकभित्रमा 18 र 19 जुन चाहिँ ऋण लिएको व्यक्तिको रेकर्ड हुन्छ त्यो हामीले मागेको छौँ। र अर्को यसमा अर्को विषय थियो हाम्रो पर्जापट्टाको विषय लिएर त्यसलाई कुन प्रकारले कुन प्रणालीले यसलाई अघि बढाउनु पर्ने हाम्रो चियाबारीको जुन प्रकारले दीर्घकालीन माग हाम्रो चियाबारीमा भइरहेको छ यसलाई मान्छे समक्ष कसरी पुर्याउनु पर्ने र यसलाई कसरी अघि बढाउनु पर्ने यो कुरोमा भएको थियो। र अर्को हाम्रो स्टाफ सब स्टाफको जुन प्रकारले 2014 उहाँको जुन चाहिँ पाउने स्यालेरी नपाएर एउटा वञ्चित भइरहेको छ त्यो कुरोलाई अगुवाई नै हामीले अघि बढाइसकेका छौँ र सिसिपिएलआईसको डेपुटेसन पनि दिइसकेको छ। र अब चाँडै यो विषयमा पनि एउटा सभा हुन गइरहेछ यसको पनि हामीले अवगत गराउनु थियो भने अर्को एउटा प्रमुख कारण थियो हाम्रो साङ्गठनिक विषय लिएर र यसमा हामीले आज खरसाङ सब डिभिजनमा 2 हाम्रो सिनियर मोस्ट लिडरहरूलाई आज अझै हामीले जिम्मेवारी दिएका छौँ। जस्तै हाम्रो पङ्खाबारी अम्बटे लङ्गु जोनल कमिटी गठनार्थको निम्ति हाम्रो पुराना सिनियर लिडर मण्डल छेत्रीज्यूलाई कन्भिनर सर आज जिम्मा दिएको छौँ भने हामीले आज यस महकुमा कमिटीमा अर्गनाइजिङ सेक्रेटरीको रूपमा हाम्रो केशवटन निवासी अजित लामाज्यूलाई पनि हामीले नियुक्ति गरेका छौँ। त्यसरी नै तिनधारी जोनमा जोनको तर्फबाट मालुटारमा साङ्गठनिक सक्रियता र मजबुतीकरणको निम्ति त्यहाँ कोअर्डिनेटरको आज एक हाम्रो पुरन लामाज्यूलाई आज हामीले त्यहाँ नियुक्ति गरेको छौँ। र यी धेरै कुरा चर्चा परिचर्चा पश्चात एउटा राम्रो प्रकारको सकारात्मक एउटा पहल आएर आज सबै युनिट कमिटीले नै आफ्नो आफ्नो क्षेत्रमा मेम्बरसिप लाने पनि कार्य गरेको छ र यो मेम्बरसिप पनि 15 दिनभित्रमा उहाँहरूले हामीलाई बुझाउने एउटा आजको सभामा पारित गरेको छ।